43 को 7 पदलाई पढ्नेछौँ र यहाँ लेखिएको कुराबाट हामी आजको सन्देशलाई अगाडि बढाउनेछौँ। द बुक अफ आइजाया च्याप्टर नम्बर 43 एन्ड भर्स 7 पाउनुभयो होला। हामी एकसाथ यसलाई पाठ गरौँ। यदि पाउनुभएको छ, बाइबल लिएर आउनुभएको छ भने, आजकल बाइबल पनि एउटा त लेखिएको किताबमा पनि छ र अर्को डिजिटल फर्ममा पनि छ, जे पनि छ। तर म उत्साह गर्न चाहन्छु, चर्चमा आउँदाखेरि हामी लेखिएको बाइबल नै हामी लिएर आउने कोसिस गर्नेछौँ। अनि आउनुहोस्, हामी यसलाई एकसाथ पाठ गर्नेछौँ। सबैजना मिलेर सुरु गर्नेछौँ। सुरु। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाए। आमेन। परमेश्वरको यो वचन आज हाम्रो बीचमा आएको छ। परमेश्वरले तपाईँलाई र मलाई बनाउनु भएको र तपाईँलाई र मलाई आफ्नो नाउँद्वारा अलग गर्नुभएको पछाडिको उद्देश्य चाहिँ इट इज ओन्ली फर हिज ग्लोरी। हालेलुया। यो उहाँको महिमाको लागि मात्रै हो। हामी जब संसारमा थियौँ, हामीले कतिचोटि जीवन जिउँदाखेरि, हामीले कुराकानी गर्दाखेरि, हाम्रो सोच्ने कुराहरू सोच्दाखेरि हामीले कहिले पनि संसारको जीवनमा हामीले परमेश्वरको महिमा हुन्छ या हुँदैन भनेर हामी सोच्दैनथ्यौँ। र आज जति मानिसहरू संसारमा छन्, उनीहरूले पनि जे पनि गर्दछन् त्यसमा केवल उनीहरू आफैलाई प्लिज गर्नलाई, आफैलाई प्रसन्न पार्नलाई मात्रै उनीहरूले काम कुराहरू गर्ने गर्दछन्। उनीहरू कहिले पनि परमेश्वरको महिमाबारे सोच्दैन। तर म विश्वास गर्दछु आज दिउँसोको समयमा यस भवनमा आउनुभएको परमेश्वरबाट अलग्गिनुभएको जनहरू, जब तपाईँ जे पनि सोच्नुहुन्छ, जे पनि तपाईँ कदम बढाउनुहुन्छ, तपाईँ जहिले पनि परमेश्वरको महिमालाई खोजेर त्यसको निम्ति तपाईँ गर्नुहुन्छ। कतिजना गर्नुहुन्छ तपाईँको सबै जीवनचर्यामा यो मैले गर्न लागेको कामबाट, मैले लिन लागेको, मैले अपनाएको यो कदमबाट परमेश्वरको महिमा हुन्छ कि हुँदैन भन्ने कुरामा आज हामी कतिजना सिरियस छौँ। परमेश्वरले तपाईँलाई र मलाई बनाउनुको पछाडि र हामीलाई रगत दिएर दाम तिरेर किन्नुको पछाडिको एकमात्र उद्देश्य हो हाम्रो जीवनबाट यस पृथ्वीमा रहुन्जेल परमेश्वरलाई महिमा गर्नुपर्दछ। हालेलुया। स्वर्गमा त अटोमेटिकल्ली हामी गएपछि महिमा हुन्छ, त्यहाँ हामीले गएर फेरि मैले महिमा गर्नुपर्छ भनेर सोच्नै पर्दैन, किनभने त्यहाँ अर्को कामै छैन। तर यो पृथ्वीमा जबसम्म हामी छौँ, हाम्रो अगाडि ठुलो च्यालेन्जेस छ। हामी आफ्नो लागि जिउने हो कि हामीले गरेको कामहरूबाट परमेश्वरलाई महिमा दिनको निम्ति हामी जिउने हो? त्यो तपाईँको र मेरो छनौटको कुरा हो। बाइबलले भन्दैछ यस ठाउँमा हामीले पढेको पदमा कि परमेश्वरले जसलाई बोलाउनु भयो, इफ गड हैज कॉल्ड यू एन्ड मी, यदि उहाँले तपाईँलाई र मलाई वास्तविक रूपमा बोलाउनु भएको हो भने देयर इज रिजन बिहाइन्ड कलिङ। त्यो कलिङको पछाडि केही रिजन छ। तपाईँ विश्वास गर्नुहुन्छ? आज धेरै पटक हामी यस कारणले आत्मामा कमजोर पर्दछौँ, यस कारणले हामीलाई सङ्गति त्यति राम्रो मन पर्दैन, किनभने हामीलाई हाम्रो बोलावटप्रति कतिचोटि निश्चयता छैन कि मलाई कसले बोलाउनु भएको हो, म कोद्वारा चुनिएको हो, मलाई सृष्टि गर्ने को हुनुहुन्छ, म भित्र कसको वास भएको छ भन्ने सत्यतालाई नै कतिचोटि हामीले बुझ्न सकेको छैन र त्यसलाई हामीले स्वीकार गर्न नसकेको कारणले गर्दा क्रिस्चियन जीवनमा तपाईँ रमाउन सक्नुभएको छैन। यदि तपाईँले आफ्नो बोलाउनु हुनेलाई चिन्नुभयो, यदि तपाईँले आफ्नो सृष्टिकर्तालाई चिन्नुभयो, यदि तपाईँभित्र वास गर्ने परमेश्वर को हुनुहुन्छ भनेर बुझ्नुभयो भने तपाईँ त्यो दिनदेखि एउटा आनन्दले भरिएको, शान्तिले भरिएको र लक्ष्यपूर्ण जीवन परमेश्वरको महिमाको निम्ति तपाईँ जिउन सुरु गर्नुहुनेछ। हालेलुया। अनि आज दिउँसोको समयमा जसै म प्रचार गर्दैछु, म आत्मामा यही प्रार्थना गर्दैछु कि यस ठाउँमा बसेको सानो नानीदेखि लिएर वृद्ध उमेरसम्मको हरेक व्यक्तिले आफूलाई सृष्टि गर्ने परमेश्वर जसले उहाँलाई बनाउनु भएको छ र अलग्याउनु भएको छ, उहाँलाई चिनोस् र उहाँसँग एउटा नजिकको सम्बन्धमा फर्किआओस्। अनि यो मेरो प्रार्थना आज दिउँसोको समयमा हामी सबैको लागि छ। परमेश्वरले तपाईँलाई र मलाई उहाँको महिमाको निम्ति यस पृथ्वीमा राख्नु भएको छ। धेरै पटक क्रिस्चियनको विचार के हुन्छ? अब मुक्ति पाइयो, अब येशू पाइयो, अरू त के चाहियो?
मुक्ति पाइयो, अब यही मुक्तिमा रमाउने हो, अब स्वर्ग जान पाइहालिन्छ। स्वर्गको आशा राखेर सन्डे चर्च गयो, ताली बजायो, फेरि घरमा गयो, हप्ताभरि आफ्नो कुरामा व्यस्त, त्यही स्वर्गको प्रतीक्षा गरेर मात्रै जिरहेको छ। नट ब्याड, यसमा केही गल्ती त छैन, तर परमेश्वरले केवल हामीलाई स्वर्गको पर्खाइमा मात्र राख्नु भएको होइन। सायद तपाईँ मसँग सहमत हुनुहुन्छ या हुनुहुन्न, केही फरक पर्दैन, तर परमेश्वरले तपाईँलाई र मलाई स्वर्ग लानुभन्दा पहिले केही काम गराउन चाहनुहुन्छ। हालेलुया। केही मिसन तपाईँलाई र मलाई दिनुभएको छ। त्यही मिसन जो प्रभु येशू ख्रीष्टले पनि स्वर्गबाट आउनुभएको एकलौटे पुत्रले पनि पुरा गर्नुभयो, भन्नुभयो म मेरो इच्छा पुरा गर्नु होइन तर मलाई पठाउनु हुनेको इच्छालाई पुरा गर्नको लागि आएको हो। अनि त्यही येशूले 12 जना चेलाहरूलाई त्यही मिसन हस्तान्तरण गर्नुभयो, पास गर्नुभयो, भन्नुभयो संसारको अन्तसम्म गएर मेरो सुसमाचार प्रचार गर, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, र जुन जुन आज्ञाहरू मैले तिमीहरूलाई सिकाएँ तिनीहरूलाई पनि पालन गर्न सिकाओ। हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छँदैछु। सो डिसाइपल्स दे वर ओबिडियन्ट टु द कमान्डमेन्ट्स। उनीहरू आज्ञाप्रति, परमेश्वरले दिनुभएको त्यो ग्रेट कमिसनप्रति उनीहरू आज्ञाकारी थिए। उनीहरूले त्यसैको निम्ति जीवन समर्पण गरे। सोच्नुहोस्, यदि तपाईँको र मेरो सोचमा चेलाहरू पनि भएको भएदेखि सुसमाचार फैलिने थिएन। उनीहरूले यति मात्र सोचेको हामीले त मुक्ति पाइहाल्यौँ, 3.5 वर्षसम्म येशूसँग हिँड्यौँ, येशूसँगै खायौँ, सुत्यौँ, बस्यौँ, सबै हेर्ने आश्चर्य कर्म पनि हेऱ्यौँ, अब हामी स्वर्गको प्रतीक्षा गरेर बस्छौँ भनेर यदि तिनीहरू यरुसलेममा मात्रै सीमित भएको भएदेखि सायद तपाईँ र मकोमा आज यति यो समयमा सुसमाचार अहिले पनि पुग्ने थिएन होला। त्यसमा कसैले भनेको छ ख्रिस्टियन जीवन चाहिँ त्यो होइन कि जो चर्चको भित्र गरिन्छ। चर्चभित्र हामी के गर्छौँ? आराधना गर्छौँ, वचन हुन्छ, एउटा फर्मालिटी छ। सुरुमा सञ्चालक आउँछ, ल है भजन गाउँ भन्छ, भजन गायो, ल अब आराधना गर्ने झुन्डको पालो उनीहरूले गर्छ, अब पास्टर आउनुहुन्छ ताली बजाऊ, यो एउटा फर्मालिटी हो। तर क्रिस्चियन, रियल क्रिस्चियन जीवन चाहिँ चर्चको ढोका बाहिर छ। आमेन। हामी कसरी जिउँदैछौँ, हामीले के इम्प्याक्ट पार्दैछौँ, मानिसहरूलाई ख्रिस्टको बारेमा कस्तो स्वाद हामीले दिन सकेका छौँ, द्याट म्याटर्स। त्यसले मतलब राख्दछ। आज प्रभुले तपाईँलाई र मलाई संसारको नुन र पृथ्वीको नुन र संसारको ज्योति भनेर तुलना गर्नुभयो। मिन्स के हो? यो दुईटै कुरा संसारमा देखिने कुरा, संसारलाई असर पार्ने कुरा हो। हामी प्रार्थना गर्छौँ, अहिले पनि 40 दिनसम्म हाम्रो फोकस यही छ कि हाम्रो जातिले उद्धार पाओस्, देशका मानिसहरू प्रभुमा बाँचुन्, उनीहरू नपाए र म साँच्चै नै ख्रिस्टको गुणहरूलाई उहाँले दिनुभएको जस्तै स्वाद तपाईँको र मेरो जीवनबाट हामीले दिन सकेका छौँ कि छैनौँ। यदि हामी स्वाद दिन सकेनौँ, ख्रिस्टलाई संसारमा ख्रिस्ट कस्तो हुनुहुन्छ भनेर चखाउन सकेनौँ भने हाम्रो प्रार्थनामा मात्रै सीमित हुनेछ। त्यसमा केवल प्रार्थना गर्ने व्यक्ति मात्र, तर प्रार्थना अनुसार अगाडि बढ्ने व्यक्तिहरू पनि परमेश्वरको राज्यमा परमेश्वरले खोज्नु हुँदछ। आज दिउँसोको समयमा हामी केही पोइन्टहरू हेर्नेछौँ। हाम्रो जीवनबाट हामी कुन कुन क्षेत्रमा परमेश्वरलाई महिमा दिनुपर्दछ, के विशेष कोर कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। देयर आर 3 एरियाज वी क्यान ग्लोरिफाई गड। 3वटा एरियाहरू छ जहाँ हामी परमेश्वरलाई महिमा दिन सक्दछौँ। पहिलो कुरा, वी ग्लोरिफाई गड बाई वाट वी बिलिभ। आमेन। हामी त्यति बेला परमेश्वरलाई महिमा दिन्छौँ जब हामीले के कुरालाई विश्वास गरेका छौँ भन्ने कुराको आधारमा। आज हाम्रो विश्वास के हो? येशू ख्रिस्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ। हालेलुया। सो पहिलो कुरा चाहिँ एउटा व्यक्तिबाट परमेश्वर कुन बेला महिमित हुन्छ? जब एउटा व्यक्तिले मुक्तिदातालाई स्वीकार गर्दछ। एउटा व्यक्तिले आफ्नो पापको अवस्थाबाट छोडेर, अन्धकारको अवस्थालाई छोडेर जब ज्योतिमा आउनलाई उसले प्रयास गर्दछ, ख्रिस्टलाई आफ्नो जीवनमा स्वीकार गर्दछ, त्यो समयमा त्यो मुमेन्ट एउटा प्रेसियस मुमेन्ट हो। इट ग्लोरिफाइज गड। यसले परमेश्वरलाई महिमा दिने गर्दछ। 1-2वटा वचन हामी पढ्नेछौँ। असल सुन्दर वचन, यो धेरै सुसमाचारी पद हो, तर हामी यो सन्दर्भमा भएकोले पढ्नेछौँ। लुका 15 अध्याय त्यसको 10 पदलाई हामी पढ्नेछौँ। लुका 15 अध्याय त्यसको 10 पद।
म तिमीहरूलाई भन्दछु, यसैले प्रस्ताव गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ। हालेलुया। येशूले के भन्दै हुनुहुन्छ कि पश्चाताप गर्ने एकजनाको लागि स्वर्गमा करोडौँ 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 स्वर्गदूतहरूको सामुन्ने एउटा रमाहट, एउटा सेलिब्रेसन त्यहाँ हुने गर्दछ। when a sinner come to the presence of God, जब एउटा पापी परमेश्वरको उपस्थितिमा फर्किआउँदछ। सो याद गर्नुहोस्, तपाईँले प्रभुलाई स्वीकार गर्नुभएको दिन, त्यो दिन स्वर्गमा तपाईँको लागि रमाहट भएको थियो। हालेलुया। He left 99 for you। आमेन। तपाईँ आफ्नो साथीलाई भन्नुहोस्, उहाँले 99लाई छोडेर तपाईँलाई रोज्नुभयो। भन्नुहोस् He left 99 sheep for you। तपाईँको लागि, यस, तपाईँको लागि उहाँले 99लाई छोड्नु भएको छ। तपाईँ खुसी हुनुहुन्छ, तपाईँ उत्साहित हुनुहुन्छ। 99लाई उहाँले पछाडि राखेर तपाईँलाई खोज्न आउनुभएको छ। यसकारण त तपाईँ आज प्रभुको उपस्थितिमा हुनुहुन्छ। यसकारण त तपाईँ आज ख्रिस्टमा पाइनु भएको छ, किनभने उहाँले केहीलाई छोड्नु भएको छ। आज यदि उहाँले 99लाई तपाईँको निम्ति छोड्नुभयो भने तपाईँ यो प्रभुको लागि के कुरालाई बलिदान गर्न सक्नुहुन्छ, के कुरा तपाईँले प्रभुको निम्ति आफ्नो जीवनमा तपाईँले कम मूल्यको ठान्न सक्नुहुन्छ। मुक्ति पाउने कुरा, सुसमाचारलाई स्वीकार गर्ने कुरामा अरू कुनै पनि कुरा त्यो लेभलमा आउनै सक्दैन। प्रिय, ख्रिस्ट र मेरो सम्बन्धको बिचमा अरू कुनै पनि कुरा त्यो लेभलमा, त्यो स्थानमा पुग्नै सक्दैन, किनभने उहाँले 99लाई छोडेर एउटाको पछाडि उहाँ लाग्नु भएको छ। बाइबलमा एक्चुअली त्यो हामी देख्दछौँ पनि। सामरिया भन्ने नगरमा जब येशू ख्रिस्ट जानुभयो, नियमको हिसाबले एउटा धर्मगुरु सामरियामा कदम राख्न पनि मिल्दैन, किन सामरी भनेको पहिलेदेखि नै पापीहरू बस्ने ठाउँ भनेर चिनिने, अधर्मीहरूको बास गरिएको ठाउँ भनेर चिनिने नगर हो सामरिया। यो सामरियाको उत्पत्ति कसरी भएको छ बाइबलमा स्पष्ट कहीँ सर पढ्दा हामी पाउँदैनौँ। तर यसको सामरिया नगर कसरी बन्यो भन्दाखेरि जब इस्रायल राज्य दुई भागमा विभाजित भएको थियो, अब तपाईँले बाइबल सर्वे जतिले गर्नुभयो तब बुझ्नुहुन्छ है यो कुरा। त्यो दुई भागमा भइसकेपछि उत्तरी इस्रायल भन्ने जो 10 कुलहरू अलग भएको थियो, तिनीहरूलाई पछि गएर अश्शुरको राजाले 722 बीसीमा उनीहरूलाई बन्दी बनायो। अनि त्यसपछि त्यो अन्य जातिहरू आएर यो ठाउँमा वास गर्न थाले, जो 10 कुल रहन थालेको थियो त्यो नर्दन इजरायलमा। अनि त्यो ठाउँमा चाहिँ अब यो परमेश्वरका जनहरूले अन्य जातिहरूसँग विवाहबारी गर्न थाले, सन्तान जन्माउन थाले। अनि त्यो सन्तान जन्मिसकेपछि त्यो एक किसिमले अब धर्मी र अधर्मीको बिचमा भएको सम्बन्धबाट जन्मिएका मानिसहरू त्यहाँ बस्न थालेपछि पछि त्यो ठाउँको नाम सामरिया भयो। ओम्री भन्ने राजाले त्यो नगरीलाई सामरिया घोषणा गरिदियो। अनि यहुदीहरू जो यता दक्षिण कुलमा थिए, दुईवटा कुल थिए, उनीहरूको नजरमा जहिले पनि के थियो भन्दाखेरि सामरिया भनेको बेबिचारीहरू बस्ने ठाउँ, परमेश्वरको आज्ञालाई भङ्ग गरेर नाजायज सम्बन्ध बनाएर जिउने मानिसहरू त्यहाँ बस्ने ठाउँ। यसकारण हामी त्यो ठाउँमा जाँदैनौँ, हामी त्यो ठाउँको मानिसहरूसँग कुनै सम्बन्ध राख्दैनौँ भनेर उनीहरूले आफैलाई सामरीहरूबाट अलग राख्ने गर्दथे। तर येशू कहाँ जानुभयो? त्यही सामरियामा जानुभयो। हालेलुया। अघि तपाईँले बुझ्दैन, 99लाई छोडेर एकजनाकोमा उहाँ जाँदै हुनुहुन्छ। त्यहाँ पनि उहाँले ठुलो भिडलाई गएर प्रचार गर्नु भएन। लेखिएको छ यूहन्ना 4 अध्यायमा एउटा स्त्रीलाई उहाँले भेट्नुभयो। अब यो स्त्रीलाई भेट्नु पनि गलत हो। यदि हाम्रो दृष्टिकोणमा हेऱ्यो, यहुदीहरूको दृष्टिकोणमा हेऱ्यो भने यो स्त्री अलरेडी बेबिचारिणी थिए, किन उसको 5 जना लोग्ने भइसकेका थिए, प्रोस्टिट्युटमा लागेको स्त्री थिइन्। अब एउटा धर्मी गुरु, सबैलाई असल शिक्षा दिने व्यक्ति एक्लै एउटा स्त्रीलाई भेट्दै हुनुहुन्छ। मानिसले के गर्न सक्छ त्यहाँनिर? येशू पनि त्यही खालको हुनुहुँदो रहेछ भन्ने सोच आउँछ टाढाबाट हेर्दाखेरि। त्यसकारण त कति झुटो शिक्षाहरूले येशूलाई बदनाम गर्नेहरूले यो कुरालाई ल्याउँछ कि येशू एक्लै सामरी स्त्रीकोमा जानुभयो जो व्यभिचार गर्ने हुनुहुन्थ्यो इत्यादि कुराहरूलाई ल्याएर गलत शिक्षाहरू संसारमा फैलाएको छ। तर हामी देख्दछौँ त्यहाँको रियालिटी के हो। यो सामरी स्त्रीलाई सबैले त्यागेका थिए। हो, ऊ दुष्ट थिए, पापी थिए, तर ऊ भित्र पनि त्यो अवस्थाबाट छुटकारा पाउने इच्छा ऊ भित्र पनि थियो।
ऊ आफैले त्यो कुरालाई छुटकारा पाउन महसुस गर्न सकेकी थिइन जबसम्म प्रभु त्यो ठाउँमा जानु भएन। सो प्रभु चाहिँ त्यहाँनिर एउटा पापीको लागि, त्यो पनि एकदमै अधर्म गर्ने, व्यभिचारमा फसेको, नाम बिग्रिएको एउटा स्त्रीकोमा उहाँ जानुभयो 69वटालाई छोडेर। प्रेज द लर्ड। आज त्यही प्रभु तपाईँको र मेरो प्रभु। हामी संसारमा एक किसिमले त्यागिएका थियौँ होला, विभिन्न प्रकारको चिन्ता फिक्रीबाट हामी गुज्रिरहेका थियौँ, हाम्रो लागि आशा थिएन। त्यो समयमा उहाँले त्यो 69लाई छोडेर तपाईँलाई र मलाई भेट्नको निम्ति आउनुभयो। हामीले सुसमाचार सुन्यौँ। तपाईँलाई सुसमाचार सुनाउने प्रति धन्यवादी हुनुहुन्छ? जसैले पनि सुनाओस्, तर कसैले त सुनाएको हो नि। सायद तपाईँलाई सुसमाचार सुनाउने व्यक्ति ब्याकस्लाइडै भएर जाओस्, त्यो तपाईँको लेनदेनको कुरा, तर तपाईँ ऊप्रति धन्यवादी हुनुपर्छ, किनभने त्यो 69लाई छोडेर आउने प्रभु एउटा व्यक्तिको माध्यमद्वारा तपाईँकोमा प्रकट हुनुभएको छ। हालेलुया। अनि आज तपाईँ र म पनि त्यो बन्नु, समाचारसँग हामी केहीलाई पनि तुलना गर्न सक्दैनौँ। मुक्ति पाउने कुरालाई हामी कुनै यो संसारको पृथ्वीका धन सम्पत्ति कुनै पनि चिजबिजसँग हामी तुलना गर्न सक्दैनौँ। यो चाहिँ एक किसिमले यो सुपर न्याचुरल हो, यो न्याचुरल होइन, सुपर न्याचुरल हो, अलौकिक सन्देश हो सुसमाचार चाहिँ, कि प्रभु सबै कुरालाई छोडेर तपाईँलाई र मलाई बचाउनको निम्ति आउनुभएको। सो पहिलो कुरा चाहिँ हाम्रो जीवनबाट परमेश्वर महिमित हुनुहुन्छ जब हामी सुसमाचारलाई ग्रहण गर्दछौँ। आमेन। जब हामी सुसमाचारले बताएको बाटोलाई अपनाउँदछौँ, जब हामी परमेश्वरको वचनले देखाएको बाटोमा हिँड्नको निम्ति आफूलाई समर्पण गर्दछौँ, यसले परमेश्वरलाई महिमा दिने काम गर्दछ। अब हामी अझै एक दुईवटा पदहरू यससँग पनि पढ्नेछौँ। तपाईँले तेस्रो यूहन्नाको पत्र पल्टाउन सक्नुहुन्छ। तेस्रो यूहन्नाको पत्रमा हामी त्यहाँ एउटै मात्र च्याप्टर छ, त्यसकारण च्याप्टर भनिरहनु आवश्यकता छैन। यहाँ एउटा पदलाई म तपाईँहरूको बिचमा राख्न चाहन्छु, 4 पदलाई, तेस्रो यूहन्ना त्यसको 4 पदलाई कोही एकजनाले पढ्नुहुनेछ। आमेन। अब यहाँ प्रेरित यूहन्नाले भन्दैछन् कि मेरो छोराछोरीहरू, एउटा अगुवाले बोल्ने कुरा है, पास्टरले बोल्ने कुरा उही त्यही हो, मेरो छोराछोरीहरू सत्यको मार्गमा हिँडेको भन्दा बढी मैले अरू के चाहन्छु र। अनि मेरो प्रार्थना यही छ, जतिजना मसँग सङ्गतिमा हुनुहुन्छ, तपाईँ जो जति मसँग जुड्नु भएको छ, मेरो प्रार्थना यही छ कि तपाईँ प्रभुमा बढ्नु भएको, सत्यमा तपाईँ बढ्नु भएको, सत्यमा हिँड्नु भएको होस्। तपाईँले अरू के उपलब्धि गर्नुभयो त्योसँग मेरो सरोकार होइन, तर मेरो पहिलो सरोकार चाहिँ यही हुने गर्दछ कि तपाईँ कति प्रभुको सत्यमा बढ्दै हुनुहुन्छ। यूहन्नाले यहाँ यही कुरा भन्दैछन् कि मेरो छोराछोरीहरू सत्यको मार्गमा हिँडेको भन्दा बढी अरू देख्ने र सुन्ने मेरो इच्छा छैन। अनि यो वास्तवमा परमेश्वरले चाहने कुरा पनि यही हो। तपाईँलाई र मलाई बचाउनको लागि उहाँ स्वयं यस पृथ्वीमा आउनुभयो। मैले अक्सर भन्ने गर्छु, पुरानो नियममा परमेश्वरले मानिसलाई बचाउनको निम्ति मानिसलाई नै चलाउनु भएको थियो। इस्राएलीहरूलाई मिस्रबाट छुडाउनको लागि कसलाई पठाउनु भयो? ही सेन्ट मोजेस, मोसालाई उहाँले पठाउनु भयो टु डेलिभर द इस्राएल। फेरि उजाड स्थानमा अलपत्र भएका इस्राएलीहरूलाई कनानसम्म पुर्याउनको लागि कसलाई उहाँले चलाउनु भयो? यहोशुलाई चलाउनु भयो। दाउदलाई उहाँले नियुक्त गर्नुभयो ताकि एउटा असल राष्ट्र तयार होस्। अब्राहम, इसहाक, याकुब, ही चोज समबडी, उहाँले कोही न कोहीलाई चुन्नुभयो। तर तपाईँलाई थाहा छ, नयाँ नियममा उहाँले तपाईँलाई र मलाई बचाउनको निम्ति he sent nobody but he came himself. हालेलुया। उहाँ आफै आउनुभएको छ। तपाईँलाई थाहा छ, तपाईँलाई र मलाई सत्यको मार्गमा हिँडोस् भनेर उहाँ आफै यो संसारमा सत्य बनेर आउनुभएको छ। यसकारण येशूले भन्नुभयो, सत्य म नै हो। आमेन। येशूले म पनि हुँ भन्नुभएको छैन है, उहाँले के भन्नुभएको छ? आई एम द्याट आई एम, म नै हुँ जो म हुँ। देयर इज नो अदर वे। त्यहाँ अर्को कुनै बाटो छैन, कुनै अर्को व्यक्ति उहाँ देखाउनु भएन। अब आजको संसारमा धर्मगुरुहरू, विभिन्न ज्ञान पाएका व्यक्तिहरूले भन्ने गर्छ, मलाई पछ्याउ, म पनि हुँ भन्छन्।
म पनि भन्ने शब्द छ, तर येशूले भन्नुहुन्छ म पनि होइन, आई एम द्याट आई एम। हालेलुया। म नै हो, अरू कोही पनि छैन। एउटा बुवालाई मात्र भन्ने अधिकार छ कि म हो तिम्रो बुवा। छिमेकीको बुवाले भन्ने अधिकार पाउँदैन। उसले यो चाहिँ भन्न सक्छ, म पनि तिम्रो बुवा जस्तै त हो नि त भन्न सक्छ है। छिमेकीको बुवाले के भन्न सक्छ, अरू छिमेकीको छोरालाई तिम्रो बुवाकै जस्तो एजमा छु, तिम्रो बुवा जस्तै त हो नि, म पनि भन्न सक्छ। तर छिमेकीको बुवाले यो भन्ने अधिकार छैन कि म तिम्रो बुवा हो। सो जिजस येशूले भन्दै हुनुहुन्छ म नै हो। हालेलुया। किन उहाँ मात्रै हुनुहुन्छ, अर्को कुनै बाटो छैन। सो यहाँनिर हामी देख्दछौँ मुक्ति दिलाउनको निम्ति, हामीलाई सत्यको मार्गमा ल्याउनको निम्ति स्वयं परमेश्वर ओर्ली आउनु भएको छ। अनि आज तपाईँ र म एकदमै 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 आशिषित व्यक्तिहरू हौँ, किनभने हामी अरू कुनै माध्यमद्वारा होइन, मोसाको कारणले, यहोशूको कारणले या त्यो धर्मीजनहरूको कारणले होइन, स्वयं प्रभु येशूको कारणले हामी बाँचेका छौँ। हालेलुया। उहाँले क्रुसमा आफ्नो अनमोल रगत बगाउनु भएको कारणले तपाईँ र म बाँचेका छौँ। त्यो कुरालाई हामीले स्वीकार गरेका छौँ। यसले परमेश्वरलाई इट प्लिजेस गड, यसले परमेश्वरलाई प्रसन्न तुल्याउँदछ, यसले परमेश्वरलाई महिमित पार्ने काम गर्दछ। तर जतिले प्रभुलाई विश्वास गर्दैन या विश्वास गरेर पनि सत्यको मार्गमा हिँड्दैनन्, तिनीहरूदेखि परमेश्वरको महिमा हुन सक्दैन। किनभने तिनीहरू अहिलेसम्म परमेश्वरले पठाउनु भएको जुन पुत्र हुनुहुन्छ उहाँमाथि यिनीहरूले पुरा रूपमा विश्वास गरेकै छैन। भनेपछि पहिलो कुरा, परमेश्वरलाई महिमा दिनको लागि, परमेश्वरलाई प्रसन्न तुल्याउनको निम्ति उहाँले पठाउनु भएको एकमात्र पुत्र प्रभु येशू ख्रिस्टलाई विश्वास गर्यो भने मात्रै परमेश्वर के हुनुहुन्छ, खुसी हुनुहुन्छ। अब प्रभु नै हाम्रो जीवनमा हुनुहुन्न, बाँकी जेसुकै गरे पनि त्यसको केही अर्थ छैन, त्यसले प्रभुलाई प्रसन्न तुल्याउँदैन। यदि तपाईँ सत्यको मार्गबाट कतै बहकिनु भएको छ भने आज पनि यो 79लाई छोडेर तपाईँको पछि लाग्ने प्रभु तपाईँलाई खोज्दै हुनुहुन्छ कि तपाईँ फर्किआउनु भएको होस् र यो प्रभुसँग तपाईँले अझ गहिरो सम्बन्ध तपाईँले स्थापना गर्नुभएको होस्। जब मुक्ति पाउने कुरा छ, धेरैचोटि हामी फोकस गर्छौँ, कसैले एउटा आँखा नदेख्ने व्यक्तिले आँखा देख्यो अरे त्यहाँ पुरा ताली बज्न थाल्छ। एउटा बिमार व्यक्ति जब निको भएर गवाई दिन्छ, त्यहाँ हजारौँले ताली बजाउँछ, महिनौसम्म त्यो कुराको गुणगान हुन्छ। तर कतिजना हुनुहुन्छ तपाईँले मुक्ति पाएको कारण ताली बजाउन सक्नुहुन्छ। हालेलुया। आज तपाईँले मुक्ति पाएको कारण तपाईँ आफ्नो लागि ताली बजाउनुहोस्। यस, आई हेभ बिन सेभ्ड बाई क्राइस्ट, म ख्रिस्टद्वारा बचाइएको छु। तपाईँले र मैले आफ्नो लागि आज ताली बजाउँदैछ, किन हामीले सत्यलाई चुनेका छौँ, हामीले मुक्तिलाई रोजेका छौँ। एन्ड इट प्लिजेस गड, यसले परमेश्वरलाई प्रसन्न तुल्याउँदछ। पहिलो कुरा यही नै हो, प्रभु येशू ख्रिस्टको सुसमाचारलाई विश्वास गर्दाखेरि परमेश्वरको महिमा हुन्छ। दोस्रो कुरा, वी ग्लोरिफाई गड इन आवर डिसिजन मेकिङ। अब यो एकदम प्र्याक्टिकल कुरा हो है। अब प्रभुलाई विश्वास गर्यो, प्रभुलाई हामीले पायौँ, त्यसले परमेश्वरलाई प्रसन्न तुल्यायो। तर दिनको जीवन त हाम्रै हातमा प्रभुले दिनुभएको छ। हामी कस्तो डिसिजन बनाउँदछौँ, हाम्रो सोचाइ के छ अब प्रभुको राज्यप्रति, अब हाम्रो सोचाइ के हो प्रभुको मण्डलीप्रति, अब हाम्रो सोचाइ के हो प्रभुले दिनुभएको जिम्मेवारीप्रति। हाम्रो डिसिजनले परमेश्वरलाई महिमा दिने गर्दछ। हालेलुया। त्यो बाइबलमा हजारौँ क्यारेक्टर्सलाई हामी देख्दछौँ। परमेश्वरले बोलाउनु भयो, उनीहरू आज्ञाकारी भए, समर्पित भए, त्यसपछि उनीहरूको स्टेप बाई स्टेप उनीहरूको डिसिजनलाई तपाईँ हेर्नुहोस्। हाम्रो सबैभन्दा पहिलो डिसिजन हुनुपर्दछ पापको लागि नाइ भन्ने डिसिजन। यस, हालेलुया। नो टु सिन, पापलाई नाइ भन्न सक्ने डिसिजन तपाईँले र मैले दिनहुँ बनाउन सक्नुपर्दछ। यसले परमेश्वरलाई प्रसन्न तुल्याउँदछ। धेरै पटक हाम्रो अगाडि जब ट्रायल्स आउँछ, परीक्षा आउँछन्, हामी नो भन्न सक्दैनौँ। मेरो अगाडि बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, स्कुलमा पढ्न जानुहुन्छ, कलेजमा पढ्नुहुन्छ। धेरै पटक साथीले लु गरौँ न एकचोटि, के भन्छ त गरिदिउँ भन्ने प्रकारका कुरा आउँछन्। यहाँ जाउँ न, के भएर अलिअलि जाँदैमा, यही त हो नि जवानी बेला, नगए के गर्ने। धेरैवटा कुराहरू तपाईँको र मेरो अगाडि पनि आएका थिए, तपाईँको अगाडि पनि आउँदछ। अनि त्यति बेला तपाईँले गलत कुरालाई
भले तपाईँको एकदम मन मिल्ने साथी पनि किन नहोस्, तपाईँले गलतको लागि नो भन्न सक्नुपर्छ। आमेन। त्यसैले परमेश्वरलाई प्रसन्न तुल्याउँदछ। यदि तपाईँले एकचोटि तपाईँको साथीलाई नो भन्न सक्नु भएन भने जिन्दगीभर तपाईँले नो भन्न सक्नुहुने छैन। यदि एकचोटि तपाईँले पहिलोचोटि नो भन्न सक्नु भएन भने, त्यसकारण आज धेरै जवानीहरूको जीवन किन बिग्रिरहेको छ? धेरै आमा बुवाहरूले भन्ने गर्नुहुन्छ मेरो छोरा प्रभुमा बलियो छैन, मेरो छोरी प्रभुदेखि टाढा भएको छ जवानी अवस्थामा। किन? कारण चाहिँ उनीहरूले आफ्नो साथीभाइको कुरा सुन्न थाले, उनीहरूले अहिलेको दुनियाँमा भएका कुराहरूलाई हेर्न थाले, त्यसको सिखो गर्न थाले। अनि बाइबलले भन्छ दुनियाँमा भएका कुनै पनि कुराले हामीलाई ख्रिस्टको नजिक पुर्याउन सक्दैन। कुनै पनि संसारमा चलेका अहिलेका फ्यासनेबल कुराहरू, अहिलेको हाम्रो मनलाई भरमाउने कुराहरूले हामी कसैलाई पनि परमेश्वरमा बढ्नको निम्ति राइट डिसिजन लिन हामीलाई सहायता गर्दैन। तपाईँले उनीहरूको लागि प्रार्थना गर्नुपर्दछ। र त्यति मात्र होइन, उनीहरू कहाँ जाँदैछन्? अब आजकल सबैसँग मोबाइल हुने गर्छ। मोबाइलमा के हुँदैछ हेर्नु पर्छ। अब हेर्नु ठिक छैन, तर हेर्नुपर्छ आफ्नो छोराछोरीको। सायद अब हेर्न नमिल्नको लागि के पासपोर्टहरू प्याटर्नहरू लाग्छ होला, त्यो अर्कै कुरा। तर मैले भन्न खोजेको कुरा, तपाईँले आफ्ना नानीहरूको लागि धेरै ध्यान दिनुपर्छ। यदि तपाईँले आज ध्यान दिनु भएन भने भोलि तपाईँले रुनुपर्नेछ, पछुताउनु पर्नेछ। उसको कोसँग समय बित्दैछ, उसको लक्ष्य के हो? किनभने अहिले त परमेश्वरले हाम्रो नानीहरूलाई हाम्रो हातमा दिनुभएको छ अनि हामी उसको अभिभावक हो, हामी उसको अनर हो। अहिले त असली अनर त परमेश्वर हुन्छ, तर परमेश्वरले उनीहरूलाई हाम्रो हातमा दिनुभएको छ भने उनीहरूलाई सही शिक्षा दिने तपाईँको र मेरो कर्तव्य हो। बाइबलमा 3 जना व्यक्तिहरू अक्सर मैले भन्ने गर्ने, दानियलको पुस्तकमा सद्रक, मेशक र अबेदनगो, उनीहरूले के भने? राजालाई नो भने। हालेलुया। नो भन्न धेरै गाह्रो पर्छ है मलाई पनि गाह्रो पर्छ। म भन्दैछु कतिचोटि केही पनि कुरा आओस् नो भन्न आँट आउँदैन, तर अहिले भन्न सिक्न थालेको छु। किनभने भन्नुपर्ने रहेछ, भनिँदा भने गाह्रो पर्छ। फेरि यदि गलत कुरा छ भने तपाईँले र मैले बरु भले सम्बन्ध बिग्रोस् केही फरक पर्दैन। किन परमेश्वरलाई दुखी तुल्याएर व्यक्तिसँग सम्बन्ध राम्रो भयो भने के फाइदा छ र? यदि तपाईँले नो भनेर अहिले क्षणिक सम्बन्ध बिग्रियो भने परमेश्वरले तपाईँको लागि अरू हजारौँ असल मित्रहरू, असल व्यक्तिहरू तपाईँको निम्ति दिन सक्नुहुन्छ। दानियलको पुस्तक 3 अध्यायमा त्यही छ। त्यो 3 जना व्यक्तिहरूको अगाडि मूर्तिलाई ढोग्ने, मूर्तिको अगाडि झुक्ने कुरा उनीहरूको अगाडि आयो। उनीहरूको अगाडि कई एक्सक्युजेसहरू थियो। सायद मैले केही वर्ष अगाडि प्रचार गरेँ, उनीहरूले 8वटा एक्सक्युज माग्न सक्थे। हामी यो छौँ, यस्तो छौँ, फलानु देशमा छौँ, हाम्रो राजा हो, आदर गर्नुपर्छ, इत्यादि एक्सक्युजेसहरू थिए। तर उनीहरूले कुनै पनि बहाना बनाएनन्। उनीहरूले भने यो हामी गर्ने छैनौँ। आमेन। हामीलाई भले हाम्रो जीवन जाओस्, किनभने जीवन दिनुभएको कसले हो? परमेश्वरले हो। अय्युबले कति सुन्दर कथन भनेको छ, जसले दिनुभयो उहाँले नै लिनुभयो। अनि यो 3 जनामा पनि एक्चुअली यही एटिट्युड हामी देख्छौँ। परमेश्वरले दिनुभएको जीवन हो, यदि उहाँको मर्जी छ भने हामी मर्न पनि तयार छौँ। आगोको भट्टी दन्किरहेको थियो। अब आगोको भट्टी दन्किरहेको थियो, अझ लेखेछ त्यसलाई 7 गुणा बढी बढाइयो रे, चर्को पारियो कि लिएर जाने त्यो सिपाहीहरू नै, त्यो व्यक्तिहरू नै त्यहाँ जलेर भस्म भए। राजाले ट्रिक लाउँदै थियो क्या त्यहाँ पनि। अब पहिला चाहिँ अब एकान्तमा लगेर सोध्यो होला, तिमीहरूले किन राजाको मूर्तिलाई तिमीहरू ढोक्दैनौ, किन यस्तो, तिमीहरूलाई डर लाग्दैन आगो देख्दाखेरि भन्दाखेरि सोध्यो होला। उनीहरूले भने नो, किनभने हामी परमेश्वरसँग अरू केही कुरासँग सम्झौता गर्दैनौँ। त्यसपछि आगोको छेउमै लिएर गयो होला, ओहो त्यहाँ गएछ तपाईँ पोल्दैछ र होइन अहिलेलाई नो भनिदियो भनेर पनि भन्न सक्थ्यो नि त। समस्या जब सामने देख्नुहुन्छ, मृत्यु सामने आउँदाखेरि कतिजनाले होइन म मृत्युलाई सामना गर्छु भनेर त्योतिर बढ्नुहुन्छ। भाग्ने कोसिस गर्छौँ नि हामी त, बच्ने कोसिस गर्छौँ। सो यो 3 जना व्यक्तिलाई जुन आगोको भट्टी थियो त्यसको तापक्रम 7 गुणा बढाइँदाखेरि राजाले सोचेको थियो पक्का पनि अब चाहिँ यिनीहरूले नो भन्नेछ र यिनीहरूले मेरो मूर्तिलाई ढोग्नेछ। तर हामी देख्छौँ त्यो जतिसुकै गुणा बढोस्, उनीहरूको जो अडान थियो उनीहरूले नो भनेका छन्। अनि हामी देख्छौँ त्यहाँ परमेश्वरको चमत्कार भएको छ, त्यहाँ मिराकल भएको छ। मिराकल के भयो भन्दाखेरि
पहिलो मिराकल चाहिँ उनीहरूलाई लिएर जाने सिपाहीहरू जलेर भस्म भए, उनीहरू लगिँदासम्म पनि भस्म भएन। दोस्रो मिराकल चाहिँ उनीहरू 3 जना हालिएको थियो त्यहाँ, तर कतिजना देखियो अरे? 4 जना देखियो। तेस्रो मिराकल त्यहाँ के भएको छ भन्दाखेरि उनीहरूको केस पनि डढेको छैन, तर बाँधेको चेन चाहिँ के भएको छ? फुत्किएको छ। हालेलुया। यदि परमेश्वरको लागि तपाईँ अडान लिन सक्नुहुन्छ, म पवित्रतालाई यस भन्ने छु भनेर तपाईँले अडान लिनुभयो भने तपाईँको लागि परमेश्वर खडा हुनुहुनेछ। नो म्याटर वाट इज कस्ट, त्यसको कस्ट के हो त्यो केही फरक पर्दैन, तर तपाईँ त्यसको लागि तयार हुनुहोस्। परमेश्वरले नै तपाईँलाई त्यो परिस्थितिबाट बचाउनको लागि उहाँ स्वयं ओर्ली आउनुहुनेछ। बाइबलमा धेरै ठाउँमा जहाँ मानिसहरूले परमेश्वरको महिमाको निम्ति पापलाई नो भनेका छन्, अधर्मलाई नाइ भनेका छन्, त्यहाँ परमेश्वर ओर्ली आउनुभएको छ। आज तपाईँको र मेरो लागि ठुलो चुनौती छ। अनि यसलाई नो भन्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो आँखाहरूलाई माथिको कुरामा सेट गर्नुपर्दछ। लेट अस सेट आवर आइज अन हेभेनली थिङ। हाम्रो आँखाहरूलाई माथिका कुराहरूमा हामी फिक्स गरौँ, सेट गरौँ, त्यसपछि हामीलाई नो भन्न गाह्रै पर्दैन। यदि पृथ्वीको कुरालाई हेर्न थाल्नुभयो भने तपाईँलाई सबै कुरा चाहिन्छ, सबै कुरा चाहियो नि। पृथ्वीलाई हेऱ्यो भने त फलानु ठाउँमा मलाई घर चाहियो, त्यहाँ जमिन चाहियो, राम्रो छोराछोरीलाई पढाउने स्कुल चाहियो, पैसा चाहियो, ब्याङ्क, सबै कुरा चाहियो। पृथ्वीको कुरामा यदि आँखा लगायौँ भने हामी नो भन्न सक्दैनौँ है। तर यदि माथिको कुरामा आँखा लगायौँ भने चाहिँ हामीले नो भन्न सक्छौँ। र पृथ्वीमा हामीलाई के चाहिन्छ परमेश्वर त्यो दिन पनि सक्नुहुन्छ। त्यसमा आज तपाईँको र मेरो आँखा कुन कुरातिर छ? यदि हामी अनन्तताको लागि आँखा लगाउँदैछौँ, इटर्निटी तर्फ हाम्रो आँखालाई हामीले सेट गरेका छौँ भने हामी क्षणिक लाइफको लागि सम्झौता गर्दैनौँ। आमेन। क्षणिक लाइफको लागि, नाश भएर जाने कुराको लागि हामी प्रभुलाई धोका दिँदैनौँ, परमेश्वरको आज्ञासँग हामी सम्झौता गर्दैनौँ। त्यस कारण आज दोस्रो चाहिँ यही हो। एउटा पद यसम्म पढ्नेछौँ हामी, पहिलो कोरिन्थी 10 अध्यायको सायद 33 पद। एकजनाले पढ्नुहोस् त, 33 पदमा यो एउटा कुराले 33 नै 31 पद पढ्नुहोस्। पहिलो कोरिन्थी 10 अध्यायको 31 पद। नै चाहे तिमीहरू खाओ अथवा पियो, आमेन। यहाँ लेखिएको छ। अब यो चाहिँ यही हो हाम्रो डेली डिसिजनमा, हाम्रो डेली लाइफस्टाइलमा हामीले जेसुकै गरौँ, जेसुकै हामी गरौँ, तर त्यो सबै गर्नु पछाडि हामीले खोज्नुपर्छ यसले परमेश्वरको महिमा हुन्छ कि हुँदैन। मैले खाने कुरा, मैले पिउने कुरा, मैले हेर्ने कुरा, म जाने ठाउँ, मैले लगाउने कपडा, सायद यो सबै कुरा हाम्रो डेली बेसिसमा हामीले गर्ने कुरा। खाने कुरा दिनमा 3 टाइम खाने व्यक्तिहरू हो हामी, लगाउने कुरा हामी सबै लगाउने हो, जाने हिँड्ने व्यक्ति। तर यही कुरामा दिनचर्यामा नै हामीले खाने कुरा, लगाउने कुरा, हेर्ने कुरा, बोल्ने कुराहरू, सम्बन्धका कुराहरूबाट परमेश्वरको महिमा हुन्छ कि हुँदैन यो हामीले खोज्नु पर्दछ। आज कतिजना तपाईँ बिहान उठेपछि प्रभुको आवाज सुन्नुहुन्छ? प्रभु आजको लागि तपाईँको इच्छा के हो? कतिको लागि यो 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 एकदम एउटा कथा जस्तै हुन्छ, यो चाहिँ रकेट साइन्स जस्तै लाग्छ उनीहरूलाई। अरे कहाँ प्रभुको आवाज सुन्न सकिन्छ? मेरो आफ्नै लाइफस्टाइल बिहान उठेपछि यो छ त्यो छ। प्रिय, यो कुनै रकेट साइन्सको कुरा मैले गरेको होइन, मैले एकदम प्र्याक्टिकल कुरा भन्दैछु। उठ्नुभन्दा अगाडि, कुनै कुरा गर्नु अगाडि केही समय प्रभुको आवाज सुन्नुहोस्। प्रभु के चाहनुहुन्छ तपाईँको जीवनमा? परमेश्वरको महिमा भनेको छ धेरैचोटि हामीले यति सीमित पारेको छ, प्रभु जस्तो सुकै होस् आएर मैले ताली बजाएर गाएपछि त प्रभु मक्ख, त्यो हुँदैन। प्रभु मक्ख हुनको लागि त तपाईँको बाँकी दिनमा तपाईँ के गर्दै हुनुहुन्छ त्यसले फरक पार्दछ। हामीले खाने कुराबाट पनि प्रभुको महिमा हुनुपर्छ अरे। आमेन। खाने कुरा भनाइको अर्थ के हो? कतिजनाको स्वभाव हुने गर्छ आवश्यकता भन्दा पनि बढी खाने स्वभाव। अब त्यसलाई अङ्ग्रेजीमा ग्लटनी भन्ने शब्द चलाएको छ, ग्लटनी। त्यसलाई ठेट भाषा म भुल्दैछु, घिचुवा घिचुवा बानी। प्रिय, हामीले खाने कुरामा पनि एउटा डिसिप्लिन हुनुपर्दछ। आमेन। बाइबलमा हामी देख्दछौँ
राजा सोलोमनको एक्चुअली पतन नै खानेकुरा र स्त्रीहरूको कारणले नै भएको। राजा सोलोमन प्रभुको दर्शन दुईपटक उसले प्रभुको दर्शन पाएको छ, प्रभु स्वयं आएर बोल्नु भएको छ, तर उनको खानपिन, उनको लाइफस्टाइल, उनको होइन जब सबै जीवनको गतिविधि हेर्नुहोस्, यति धेरै उनले आवश्यकताभन्दा बढी गर्न थाले। एकै दिनमा लोकल कुखुरा पनि रे, ब्रोइलर पनि रे, माछा पनि रे, के मासु। अब एक दिनमा 2टा खाऊ ठिकै छ, राजा हो तिमी, 6-7वटा एकैचोटि किन खानु पर्यो? त्यो पनि आवश्यकताभन्दा बढी। एउटा पद अब पढौँ है त, अब प्रभुले देखाएछ त पढ्नै पर्यो। तीतसको पत्र, तीतस 1 अध्यायको 12 पद एकचोटि पढ्नुहोस् त। त्यहाँनिर क्रेटमा पनि त्यस्तो मान्छेहरू थिए भनेर लेखिएको छ। तीतसको पत्र 1 अध्यायको 12 पद। हेर्नुहोस् है, त्यो क्रेटका अगमवक्ताले नै भनेको छन् र के भनेका छन्? अल्छे के अरे घिचुवाहरू, यही हो। घिचुवाहरू भनेको के? जरुरतभन्दा बढी खानेपिने कुरामा मात्रै ध्यान दिने, त्यो पनि धेरै भेटिन्छ। उनीहरूलाई अरूसँग केही परवाह नै छैन। अनि यो व्यक्तिहरूको स्वभाव कस्तो हुने गर्छ भने अरू मान्छे आयो भने यस्तो लाग्छ कि ऊ चाहिँ एकदम नर्मल खाना खाने व्यक्ति हो, तर उसको डेली लाइफमा चाहिँ यस्तो छ कि ऊ एकदम लाभिस छ खानेकुरा, एकदमै धेरै एउटा स्ट्यान्डर्ड भन्दा पनि आवश्यकताभन्दा बढी नागेर गर्ने प्रकारको कुरा। अनि यो पनि बाइबल अनुसार पाप नै हो, होइन? आवश्यकताभन्दा बढी हामी खाँदैनौँ। आमेन। अब तपाईँलाई थाहा छ अहिले जति पनि सुगर, यो ब्लड प्रेसर, के समस्या आउँछ, धेरै जस्तो अब कति त जेनेटिक हुन्छ, त्यसलाई हामी नकार्न सक्दैनौँ। त्यो पनि प्रभुले चाहनुभयो भने छुटकारा हुन्छ, तर धेरै चाहिँ हाम्रो अव्यवस्थित खानपिनको जीवनशैलीले गर्दा नै आएको बिमारी हो। तपाईँ जरुरतभन्दा बढी फुल्दै जानु भएको छ। कोसिस गर्नुहोस्, शरीर प्रभुले दिनुभएको एउटा मन्दिर हो, यसलाई मेन्टेन गर्नु खाँचो छ। तपाईँको जीवनमा तपाईँले खानेकुरा, पिउने कुरालाई तपाईँले हेर्नुपर्छ। साइन्स मतलब मेडिकल साइन्सको आधारमा पनि हेर्नु पर्यो, के कुरा खाँदा मेरो शरीरलाई हानि गर्दैन, के कुराले मलाई फाइदा पुर्याउँछ। त्यही हो यहाँ पावलले भनेको, चाहे हामी खाऊँ या पिउँ, त्यो सबै कुराले प्रभुलाई महिमा हुनुपर्छ। यदि हामी आफ्नो लागि मात्रै खाँदैछौँ भने, कति चाहिँ अब एक्सर्साइज गर्ने व्यक्ति आफ्नो राम्रो मसल्स बनाउनलाई खाँदैछ, उसले आफ्नो महिमाको लागि खाँदैछ। कतिले आफूलाई एकदम मेन्टेन गर्नको लागि अरूको अगाडि म केही अरूले मलाई छिछि नभनोस्, त्यो राम्रो विचार हो, तर तपाईँ त्यो भएपछि प्रभुको महिमा पनि हुनुपर्दछ। आमेन। त्यस कारण यहाँ भन्ने खोजेको कुरा यही छ कि हामीले पृथ्वीमा भएका कुराहरूलाई हाम्रो आँखा नलगाऊँ, तर माथिका कुराहरूतिर आँखा लगाउन सुरु गऱ्यौँ, अनन्तताका कुराहरूमा हामीले हेर्न सुरु गऱ्यौँ भने हाम्रो लाइफस्टाइल अटोमेटिकल्ली एउटा फर्ममा आउनेछ। आमेन। अनि हामी हाम्रो लाइफबाट प्रभुलाई महिमा गर्न सक्नेछौँ। सो दोस्रो कुरा चाहिँ यही नै हो कि हाम्रो डिसिजन हामी कस्तो लिँदैछौँ डेली लाइफको लागि। हामी जाने कुरा, कतिजना परिवारहरू जाँदै हुनुहुन्छ, तपाईँको फर्स्ट डिसिजन के हो? तपाईँ त्यहाँ गएपछि तपाईँ के गर्ने सोच गर्नुभएको छ? अब्राहम जहाँ जहाँ जान्थे उनले वेदी बनाउँदथे। आमेन। उनको एउटै लक्ष्य छ कि पहिला मेरो घर होइन, तर पहिला परमेश्वरको उपस्थिति हुने ठाउँ। हालेलुया। उनले वेदी बनाउँदथे। इभन अब्राहमको बारेमा लेखिएको छ, ऊ राजा, मैले गएको हप्ता तपाईँलाई अब्राहमको प्रचार गरेँ, ऊ राजा सम्मानको व्यक्ति, तर उनले एउटा पनि आफ्नो लागि घर बनाएको छैन। फेरि घर बनाउनु पाप भयो, हाम्रो परिवारहरू घर बनाउँदै हुन्छ, तपाईँहरूलाई बधाई छ, तर भन्न खोजेको कुरा फर्स्ट प्रायोरिटी परमेश्वर हुनुहुन्छ। आमेन। हिब्रूको पत्र कति 11 अध्यायको 17 पद हेर्नुहोस् त, त्यहाँनिर के लेखिएको छ? त्यहाँनिर अब्राहमले किन घर बनाएनन् उनको जीवन? उनले चाहेको भएदेखि ठुलोभन्दा ठुलो महल खडा गर्न सक्थे, बट उनले घरलाई बिल्ड गरेनन्। कारण चाहिँ के छ भन्दा उनले केलाई हेर्दै थिए? हेर्नुहोस् त, हिब्रू 11 अध्यायको कति पद छ, तपाईँले त्यो म तपाईँलाई भन्दैछु है, एकैछिन पक्नुहोस्। 9 पददेखि तल पढ्नुहोस्, हिब्रू 11 को 9 देखि। अब 10 पद ध्यान दिएर पढ्नुहोस्।
जग भएको है, उनले अब्राहमले एउटा जग भएको सहरको प्रतीक्षा सहरको प्रतीक्षा गर्थे। जसलाई बनाउनु हुने अँ। र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। हालेलुया। अब तपाईँले बुझ्नुभयो अब्राहमले किन घर बनाउनु भयो, किन उनको प्रतीक्षा केमा छ, अनन्तीय घरको लागि। हालेलुया। उनले यस्तो घर खोज्दैछ जो चाहिँ स्वयं परमेश्वरले बनाउनु भएको। जो जति आज घर बनाउनुहुन्छ केही छैन, त्यो केही गलत होइन, हामीलाई संसार बनाउँदा घर चाहिन्छ, तर हाम्रो फोकस चाहिँ, हाम्रो प्रायोरिटी चाहिँ हाम्रो घर होइन तर माथिको घर हुनुपर्दछ। बाइबलले त्यही भन्दछ, किन तिमीहरूको अनन्तता चाहिँ माथि बित्दैछ। आज तपाईँको र मेरो कतिको जीवनमा लगाव छ माथिको कुराहरूको लागि। अब्राहम अब सुन्नुहोस्, मलाई ध्यान दिनुहोस्, सबैको अनुहार तल झुक्दैछ, सायद चित्त बुझ्दै छैन होला। अब्राहमले किन घर नबनाएको त? उसको कलिङ के हो? हि वाज अ मिसनरी। ऊ एउटा मिसनरी हो, एउटा ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा जाने व्यक्ति। अब उसले एक ठाउँमा बिल्डिङ बनायो भने के हुन्छ? प्रभुले भन्नुहुन्छ भोलि त नेपाल जा, अब यहाँनिर घर छ भने ऊ जान सक्छ। उसले केलाई हेर्न थाल्छ? घरलाई हेर्न थाल्छ, किन उसको लगानी त्यहाँ भएको छ। यसोले भन्नुभयो जहाँ तिम्रो धन त्यहाँ तिम्रो मन। यदि अब्राहमले त्यहीँनिर एक ठाउँमा ठुलो बिल्डिङ बनाएको भएदेखि ऊ नेक्स्ट बढ्न सक्ने थिएन। जब परमेश्वर नेक्स्ट बढ भन्नुहुन्थ्यो। आज धेरैको लागि परमेश्वरले आशिष दिनुभएको छ, त्यो ट्रु हो, त्यो सत्य हो, तर तपाईँ त्यही आशिषलाई नै सबै थोक ठानेर तपाईँ कतिचोटि परमेश्वरदेखि टाढा हुँदै हुनुहुन्छ। यो तपाईँको जीवनको हार हो, किनभने यसले तपाईँलाई अनन्ततादेखि टाढा खिचेर लाँदैछ। प्रिय, हामी आशिषलाई खोजेर आशिषमा हराउने व्यक्ति होइन, आशिष पाएपछि अझ एक स्टेप परमेश्वरमा बढ्ने व्यक्तिहरू हौँ। हालेलुया। हामी आशिषमा हराएर परमेश्वरलाई भोलि पठाउने व्यक्ति होइनौँ। परमेश्वरले तपाईँलाई र मलाई जे दिनुभएको छ त्यो कारणले अझ हामी परमेश्वरलाई प्रेम गर्न सक्ने व्यक्ति हुनुपर्ने हो। तर धेरै पटक उल्टा हुन्छ हाम्रो जीवनमा। परमेश्वरले दिनुहुन्छ, हामी परमेश्वरलाई दिनुहुनेलाई भन्दा पनि दिएको कुरालाई तिमी नै मेरो सबै कुरा हो भनेर त्यसैमा हाम्रो जीवन हामीले बिताइ पठाउँदा। तर अब्राहमले त्यो गरेन। हि वाज अ किङ। ऊ राजा थियो, तर पनि उसले त्यो चिजमा ऊ हराएर बसेन, तर उसले के को प्रतीक्षा गरे? मैले केही पनि आफै भनेको छैन, बाइबलले भन्दैछ। बाइबल इट्सेल्फ स्पिक्स टु अस। बाइबल हामीसँग बोल्दैछ। यसले भन्दैछ अब्राहमले माथिको घरको, माथिको सहरको प्रतीक्षा गरेर बसेको थियो, जसलाई बनाउने परमेश्वर हुनुहुन्छ। आज मण्डलीलाई म यही च्यालेन्ज गर्न चाहन्छु, तपाईँ के को प्रतीक्षा गरेर बस्दै हुनुहुन्छ? प्रियो, तपाईँको र मेरो प्रतीक्षा चाहिँ माथिको घर हुनुपर्दछ, माथिको राज्य हुनुपर्दछ, अनि हामी परमेश्वरलाई महिमा दिन सक्नेछौँ। समय सकिसक्यो। एउटा अर्को पोइन्ट छ, अब तपाईँहरूको हातमा। यहाँ स्टप गरौँ कि अगाडि बढौँ? जुममा हुनेहरू अब स्टप गरौँ कि अगाडि बढौँ? ओके, अगाडि बढौँ भन्ने सङ्केत आउँदैछ। त्यसो भए आधा घन्टा अर्को तयार हुनुहोस्। तेस्रो पोइन्ट, वी ग्लोरिफाई गड इन आवर रेस्पोन्स टु ट्रायल्स। हामी परमेश्वरलाई महिमा दिन सक्छौँ जब हामी हाम्रो परीक्षामा कस्तो प्रतिक्रिया हामी दिन्छौँ। हाम्रो जीवनमा ट्रायल्सहरू आउने गर्दछ, परीक्षाहरू आउने गर्छ, सतावट आउने गर्छ, अनि त्यो बेलामा परमेश्वरप्रति हाम्रो रेस्पोन्स के हुने गर्दछ। अब दोस्रो पोइन्टलाई फेरि यहाँ पनि म लिङ्क गर्दैछु। त्यो समयमा तपाईँ के डिसिजन बनाउनुहुन्छ? प्रभुलाई गनगन गर्ने डिसिजन बनाउनुहुन्छ कि प्रभु तपाईँले मेरो जीवनमा यो अनुभव ल्याउँदै हुनुहुन्छ, तपाईँलाई धन्यवाद भएको होस्, तपाईँले मलाई सिकाउँदै हुन्छ। हाम्रो ट्रायल्सबाट हामी जाँदाखेरि हामी कस्तो रेस्पोन्स दिन्छौँ त्यसले परमेश्वरलाई महिमा दिँदछ। हालेलुया। म यसमा धेरै व्याख्या गर्दिनँ, तर एउटा घटनामा तपाईँलाई लिएर जान्छु, त्यसपछि प्रार्थना गर्छु। धेरै कुरा ल्याएको थिएँ, तर अहिले म समयको कमीले रोक्दैछु। प्रेरित 16 अध्यायमा पावल र सिलास फिलिप्पी नगरमा गएका छन्, अनि त्यहाँ चाहिँ पावलले 3वटा जीवनमा छुटकारा ल्याएको छ। एउटा चाहिँ फिलिप्पी नगरमा भएको बैजनी वस्त्र गर्ने लिडियाको जीवनमा परिवर्तन आएको छ। एउटा बिजनेसम्यान हो लिडिया, होइन? बिजनेस वुमन भनौँ न, होइन? अब म्यान भन्दा वुमन भनौँ। एउटा स्त्री हो, बिजनेस गर्ने, उसको जीवनमा त्यहाँ परिवर्तन आएको छ। दोस्रो चाहिँ त्यहाँनिर एउटा दासी थिए जो चाहिँ आफ्नो मालिकको लागि त्यहाँ काम गर्ने गर्थे, दिनभरि पैसा कमाउँथे, लगेर पैसा कसलाई दिनु पर्थ्यो? मालिकलाई। आज धेरैको लाइफ पनि यस्तै छ है।
अस्ति कसैले भन्दै हुन्थ्यो हामी किन बिमारी भएको भाइ छ, हाम्रो जति जति भएको पैसा डक्टरले खाइसक्यो, प्रभुलाई दिन सुरु गर्नुहोस् न, डक्टरले खाँदैन। आमेन। प्रभुलाई प्रसन्न तुल्याउनुहोस् न, परमेश्वरले तपाईँको समस्यालाई समाधान गर्नुहुन्छ। त्यो एउटा त्यो नोकरनी दिनभरि काम गर्थे तर 1 रुपियाँ पनि आफूसँग राख्न पाउँदैन थियो, लगेर मालिकलाई बुझाउनु पर्थ्यो। एक दिन पावलको पछाडि लागि, तर पावलले थाहा पाए कि यो चाहिँ दुष्ट आत्माद्वारा ग्रसित छ, तुरुन्तै त्यो केटीको डेलिभरी भएको हामी देख्दछौँ, छुटकारा भएको छ। अनि तेस्रो यो छुटकारा भइसकेपछि त्यो जसले पैसा कमाउँथे यो केटीबाट, तिनीहरू आक्रोशित भए अनि उनीहरूले डिसिजन लिए कि अब यो पावललाई हामीले यसै छोड्यौँ भने त हाम्रो धन्दा नै के हुन्छ, बन्द हुन्छ, त्यसकारण यसलाई ठेगाना लाउनुपर्छ भनेर उनीहरूलाई मारपिट गरेर लगेर एउटा दरोगा होइन त्यहाँको जेलरको हातमा सुम्पिदिएको छ। त्यसपछिको कुरा म तपाईँलाई बताउँदैछु। त्यहाँ लेखिएको छ पावल र सिलासलाई यति धेरै पिटिएको छ, उनीहरू एकदम त्यहाँनिर एकदमै उनीहरूलाई मर्ने हिसाबले पिटिएको छ। अन्तिममा ठिङ्गुरोमा ठोकेर राखियो भनेको छ। ठिङ्गुरोमा ठोकियो भनेको के हो, ठुलो ठुलो काठका त्यो ठुलो ठुलो फलेकहरू हुने गर्थ्यो, त्यसमा चाहिँ यो खुट्टा त्यो पस्ने जति त्यसमा त्यहाँ प्वाल बनाइएको हुन्छ, त्यसलाई काटेर अनि त्यो काठहरू दुइटैमा उसको खुट्टा छिराइदिएपछि अब त्यो व्यक्ति हिँड्न पनि सक्दैन, किन यो एकदम वजनदार हुन्छ, त्यसलाई उठाउन सक्दैन। अनि त्यसमा ठोकिसकेपछि अनि पछाडि उनलाई ढाडमा अब कोर्रा लगाउने, त्यही हो पावलले मैले कतिचोटि कोर्रा खाएँ भनेको छ नि, त्यस्तो बेलामा उनलाई कोर्रा हानिने गरिन्थ्यो। अब त्यो समयमा ठिङ्गुरोमा ठोकेर एकदमै मारपिट भएर एकदम अस्तव्यस्त भएर त्यहाँ सुतेको लडेको बेलामा अब हामी भएको भएदेखि चाहिँ एक शब्द पनि हाम्रो मुखबाट प्रभुलाई धन्यवाद निक्लिन सक्दैन थियो। अक्सर हाम्रो धन्यवाद चाहिँ म एकदम खुसी भएपछि मात्रै निक्लिन्छ। प्रभु धन्यवाद आज मिठो खाना दिनुभयो, खाना अगाडि आएपछि धन्यवादको प्रार्थना, प्रभु धन्यवाद आज दिनभरि सुरक्षा दिनुभयो, दिउँसो एक्सिडेन्ट भयो भने धन्यवाद दिन सक्नुहुन्छ प्रभुलाई। एक दिन खाना खान पाएन या पुगेन भने तपाईँ धन्यवाद गर्न सक्ने एटिट्युड छ हामीमा। तर यहाँ पावल र सिलास के भयो, त्यस्तो अवस्थामा पनि एकदमै दयनीय दर्दनाक घायल भएको अवस्थामा पनि मध्यराततिर आधा राततिर उनीहरू आराधना गर्न सुरु गरेको छ। हालेलुया। दे स्टार्टेड टु वर्शिप द लर्ड। तिनीहरूले परमेश्वरलाई प्रभुलाई आराधना गर्दैछ। किन तिनीहरूलाई थाहा छ कि यो परिस्थितिलाई हामीले कसरी हेर्ने, यो ट्रायललाई हामीले कसरी लिने। प्रिय आज यही च्यालेन्ज तपाईँलाई म दिन चाहन्छु। तपाईँको र मेरो जीवनको अगाडि धेरै ट्रायल्सहरू आउँदछन्, त्यति बेला तपाईँले र मैले प्रभुलाई गनगन गर्ने, प्रभुबाट पछाडि हट्ने। हमेसा ट्रायल आउँदा हामी एकअर्कालाई दोष लगाउन थाल्छौँ, यसले गर्दा उसले गर्दा यस्तो नभएको कारणले। तर त्यो बेलामा पनि प्रभु तपाईँ यो बाटो कसरी तपाईँको महिमा गर्न सक्नुहुन्छ, तपाईँ यो सिचुएसनलाई कसरी आशिषमा बदल्न सक्नुहुन्छ भनेर परमेश्वरलाई हेर्ने र प्रभुलाई आराधना गर्ने तपाईँ र ममा एटिट्युड छ। यो एउटा उदाहरण, हजारौँ यस्ता उदाहरणहरू बाइबलमा हामी देख्दछौँ। एउटा अन्तिम पद हामी पढ्नेछौँ, रोमी 8 अध्यायको 18 पदलाई हामी पढेर अनि हामी प्रार्थना गर्नेछौँ। रोमी 8 अध्यायको 18 पद। पावलले हेर्नुहोस् कति असल वचन लेखेको छ यहाँनिर। म विचार गर्दछु हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। आमेन। आज यो कुरालाई तपाईँ र म मनमा लिइराखौँ। प्रभु जुनसुकै ट्रायलबाट म किन जानु नपरोस्, आउनेवाला महिमाको अगाडि यो केही पनि होइन। हालेलुया। जब तपाईँ आउनेवाला महिमालाई तपाईँ हेर्न थाल्नुहुन्छ, तपाईँको अगाडि आउने सबै समस्याहरूलाई तपाईँ धन्यवादको एटिट्युडमा तपाईँ त्यसलाई सामना गर्न थाल्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ आज दिउँसोको समयमा। प्रभुलाई हामी धन्यवाद गरौँ। साँच्चै नै परमेश्वरको वचन जीवित र क्रियाशील छ र यसले हाम्रो जीवनमा काम गर्दछ। आज दिउँसोको समयमा प्रभु हामीसँग व्यक्तिगत रूपमा बोल्दै हुनुहुन्छ।
परमेश्वर जब पनि आफ्नो वचनद्वारा बोल्नुहुन्छ उहाँको उद्देश्य यही हुन्छ कि हामी हाम्रो जीवनमा परिवर्तन हौ, हामी हाम्रो जीवनमा अझ परमेश्वरले चाहनु भए अनुसारको व्यक्ति बनेर रूपान्तरण भएर जिउ भन्ने परमेश्वरको इच्छा छ। आउनुहोस् आज दिउँसोको समयमा हामी केही समय प्रार्थना गरौँ, वचनको लागि धन्यवाद दिउँ र जुन कुराले तपाईँको मनमा आज छोएको छ, प्रभुले जुन कुराबाट तपाईँलाई घचघच्याउँदै हुनुहुन्छ, पवित्र आत्माले जुन कुरा तपाईँको मनभित्र ल्याएर तपाईँलाई स्पर्श गर्दै हुनुहुन्छ, त्यो कुराको निम्ति तपाईँ समर्पित हुनुहोस्, त्यो कुराको लागि प्रार्थना गर्नुहोस्। हामी के खडा भएर आज प्रभुसँग समर्पणताको प्रार्थना गर्न सक्छौँ? प्रभु म विश्वासमा चुकेँ होला, म प्रभु मेरो जीवनमा कतै हराएँ होला, प्रभु आत्मिक जीवनमा म सायद लडेँ होला, मैले प्रभु कतिवटा बाटो बिराएँ होला, मेरो दिनहुँको डिसिजनमा मैले रङ डिसिजन लिएँ होला, प्रभु मलाई क्षमा गर्नुहोस्। तपाईँ आज क्षमा मागेर प्रभुसँग फेरि नयाँ सम्बन्धलाई पुनर्स्थापित गर्न चाहनुहुन्छ भने प्रभु आज पनि 99लाई छोडेर तपाईँको लागि आउनुहुनेछ, तपाईँलाई रिस्टोर गर्नुहुनेछ उहाँले। आज दिउँसोको समयमा तपाईँको र मेरो डिसिजनहरूमा प्रभुको महिमा आउनु पर्दछ। वाट एभर द डिसिजन वी टेक इन आवर डेली लाइफ, जुनसुकै डिसिजनहरू हाम्रो जीवनमा हामी लिँदछौँ, चाहे हामी खाउँ पिउँ, चाहे हामी हिँडौँ, जेसुकै गरौँ, त्यो कुराले परमेश्वरलाई महिमा हुनु पर्दछ, त्यो कुराले उहाँलाई नै प्रसन्न तुल्याउनु पर्दछ। र हाम्रो ट्रायलको समयमा, डिफिकल्ट समयमा, गाह्रो समयमा पनि हामी त्यो समस्यालाई हेर्दछौँ या प्रभुलाई आराधना गर्दछौँ। कमन पिपल अफ गड, परमेश्वरका मानिसहरू, आज दिउँसोको समयमा, तपाईँको कठिनाइको समयमा तपाईँलाई छुटकारा दिने परमेश्वर, तपाईँलाई विजयको निम्ति डोर्याउने परमेश्वरलाई आराधना गर्नुहोस्। लेट अस वर्शिप हिम, उहाँलाई आराधना गरौँ, आराधना गरौँ। उहाँले तपाईँको अगाडि भएको ट्रायल्सहरूलाई हटाउनु हुनेछ। पाउल र सिलास त्यो ठिकुरोमा ठोकिएर त्यो दर्दनाक अवस्थामा पनि उनीहरूले मध्यरातमा परमेश्वरलाई आराधना गरेका छन्। They started to worship the Lord and they saw the deliver of God. परमेश्वरको छुटकारालाई उनीहरूले देखेका छन्। आज दिउँसोको समयमा प्रभुको आत्माले भन्दै हुनुहुन्छ, यदि तिमी मेरो आराधनामा समर्पित भयो भने म तिम्रो समस्यालाई हटाउनेछु, म तिम्रो बिमारीलाई निको पार्नेछु, तिम्रो अगाडि भएको पहाडलाई म सम्म तुल्याउनेछु, तिम्रो अगाडि भएको पर्खालहरूलाई म भत्काउनेछु। हालेलुया, हालेलुया। रिबाबा शकला रिखामाना गडबला शैगला उराबला बाबा सन्धनरा रिफान्दनामा सथररररर। स्पिरिट अफ द लर्ड, हालेलुया, हालेलुया। प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। आज दिउँसो प्रभुलाई आराधना गर्नुहोस्। उहाँ तपाईँको छुटकारा हुनुहुन्छ। उहाँले तपाईँलाई आज नयाँ आयाममा लिएर जानुहुनेछ। तपाईँको लागि बाटो तयार गर्ने परमेश्वर तपाईँको अगाडि खडा हुनुहुन्छ। उहाँको अगाडि टुट्नुहोस्, फुट्नुहोस् र उहाँलाई भन्नुहोस्, प्रभु मेरो जीवन तपाईँको अगाडि हाजिर छ। हियर आई एम ओ लर्ड, हियर आई एम, हियर आई एम ओ लर्ड, स्पिक टु मी लर्ड। मसँग बोल्नुहोस्। आज दिउँसो प्रभुको आवाजलाई सुनौ। बाबा बाबा सन्धरा बाबा बरी गडा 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 र लो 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 रिफामा सन्धना र बाबा बाबा र ड डो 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 पाउडना शखला बाबा रिन्धना बाबा बाबा बाबा। ओ हालेलुया, हालेलुया, हालेलुया। जुन कुरा तपाईँको लागि वर्षौँदेखि समस्या बनेर खडा भएको छ, परमेश्वरको लागि एक चुटकीमा त्यो हटाउन सक्नुहुन्छ। एक चुटकीमा यदि तपाईँ आज परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्न तयार हुनुहुन्छ, जुनसुकै मूल्य चुकाउन तयार हुनुहुन्छ, He will stand for you। तपाईँको लागि उहाँ खडा हुनुहुनेछ। तपाईँको अगाडि भएका लडाइँहरू अब उपरान्त परमेश्वरको लडाइँ बन्नेछ। गडा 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 शखला बाबा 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 रिबन्दनामा शैगला पुरा बाबा शखला खानामा ड ड ड ड ड रिबला बा शखला खाना बाबा ओरा बा शखल कुनामा दबा ओरा बाबा बाबा बाबा। छुटकारा, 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 छुटकारा। Let there be deliverance, deliverance।
छुटकारा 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 Oh heavenly deliverance divine deliverance Hallelujah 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 आज तपाईँ यस्तो परमेश्वरको अगाडि आउनु भएको छ जसले तपाईलाई सृष्टि गर्नुभयो जसले तपाईलाई अलग्याउनु भयो उहाँको नामको महिमाको लागि यदि तपाईँ यो परमेश्वरलाई पहिलो स्थानमा राख्नुहुन्छ भने उहाँले तपाईलाई दोस्रो स्थानमा राख्नुहुने छैन ओ यदि आज परमेश्वरलाई तपाईँ पहिलो स्थानमा राख्नुहुन्छ भने उहाँले तपाईलाई दोस्रो स्थानमा राख्नुहुने छैन आज समर्पित हुँदै प्रार्थना गर्नुहोस् समर्पित हुँदै प्रार्थना गर्नुहोस् तपाईँ कुनै व्यक्तिको अगाडि पश्चाताप गर्नुभएको छैन तर तपाईँको सृष्टिकर्ताको अगाडि तपाईँ प्रार्थना गर्नुहोस् आफ्नो कमजोरीहरूलाई स्वीकार गर्नुहोस् हालेलुया ओ रब सधरलो प्रभुलाई महिमा दिने डिसिजनहरू लिनलाई आज निर्णय गर्नुहोस् म जिउने छु त ख्रीष्टको महिमाको निम्ति मेरो शरीर ख्रीष्टको महिमाको निम्ति मसँग भएको बुद्धि प्रभुको महिमाको निम्ति मेरो शिक्षा प्रभुको निम्ति मेरो स्वामी जसले मलाई जीवन दिनुभयो उहाँको निम्ति म जिउने छु मेरो खुबीहरूमा प्रभुको महिमाको निम्ति दिँदछु मेरो धन सम्पत्ति प्रभुको महिमाको निम्ति हालेलुया थ्याङ्क यू लर्ड हालेलुया प्रभु हाम्रो जीवन तपाईको नाउँमा प्रभु हामी दिएका छौँ हाम्रो जीवनलाई प्रभु तपाईले अर्थहीन बनाउनु भएको छ प्रभु हाम्रो यो नाशवान जीवनले तपाईको महिमा गर्न पाउनु हाम्रो निम्ति सौभाग्य हो हालेलुया हालेलुया रुथले एउटा स्टेटमेन्ट भनेकी छिन् आफ्नो सासूलाई म तपाईलाई जिन्दगीभर छोडेर जाने छैन तपाईका मानिसहरू मेरो मानिस हुनेछन् तपाईको देश मेरो देश हुनेछ तपाईको परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ मृत्युले बाहेक अरू कुनै कुराले मलाई तपाईबाट अलग गर्ने छैन कमन चर्च आज दिउँसोको समय प्रभुलाई हामी रुथले भने जस्तै भनौँ प्रभु मृत्युले बाहेक अरू कुनै कुराले मलाई तपाईबाट छुडाउन सक्ने छैन तपाईँ परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ यु आर माई गॉड माई फादर माई ड्याडी यु आर माई फादर तपाईँ मेरो पिता ओ म तपाईलाई छोड्ने छैन म तपाईलाई छोड्ने छैन म प्रभु तपाईको महिमाको निम्ति खडा रहने छु आज डिसिजन लिएर मात्रै यो हलबाट हामी जानेछौँ हालेलुया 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 पिता परमेश्वर हामी तपाईलाई धन्यवाद गर्छौँ आज दिउँसो प्रभु मण्डलीसँग तपाईँ बोल्नु भएको छ प्रभु हामीले तपाईको आवाजलाई सुनेका छौँ प्रभु हामी कसरी हाम्रो जीवनबाट तपाईलाई महिमा दिन सक्छौँ किनभने तपाईले हामीलाई बनाउनु भएकै तपाईको महिमाको लागि हो प्रभु तपाईलाई दिनहुँ विश्वास गरेर सत्यको मार्गमा हिँड्न हामीलाई सहायता गर्नुहोस् दिनहुँ हामीले लिने डिसिजनहरूमा तपाईलाई महिमा दिन सकौँ र दिनहुँ हाम्रो अगाडि भएको ट्रायल्सहरूमा हाम्रो रेस्पोन्स प्रभु तपाईको महिमाको निम्ति हुन सकोस्
मण्डलीलाई सहायता गर्नुहोस्, प्रत्येक जनलाई सहायता गर्नुहोस्। आज दिउँसो प्रभु तपाईँ हाम्रो बिचमा उपस्थित हुनुभयो, तपाईँको पवित्र आत्माको नियन्त्रणमा सबै कुरालाई तपाईँले लिनुभयो। हामी तपाईँलाई धन्यवाद गर्छौँ प्रभु। आजको सेवाको सुरुदेखि अन्तसम्म तपाईँले प्रभु अगुवाई गर्नुभयो प्रभु। अब तपाईँका मानिसहरू यस ठाउँबाट छुटेर आफ्नो घरतर्फ जाने समयमा र जोहरू घरबाट जोइन हुनुभएको छ उहाँहरूको साथमा पनि जबसम्म हामी दुबारा यसरी फेरि मिल्दैनौँ तबसम्म तपाईँको अनुग्रह र तपाईँको कृपा दृष्टिमा उहाँहरूलाई तपाईँले राख्नुहोस्। अर्को पटक भेट्दा अझ खुसी र आनन्दको साथमा अझ प्रभु तपाईँको महिमाको निम्ति हामीलाई तपाईँले तयार गरेर ल्याउनुहोस्। हाम्रो जीवनलाई तपाईँको हातमा जिउँदो बलिको रूपमा अर्पण गर्दछौँ। हाम्रो जीवनबाट सधैँ तपाईँ उचालिनुहोस् र हामी तपाईँमा घट्दै जान सकौँ। तपाईँ बढ्नुहोस् प्रभु। प्रत्येक परिवारको लागि, प्रत्येक व्यक्तिहरूको लागि येशू ख्रीष्टमा भएको त्यो आशिषलाई म घोषणा गर्दछु। तपाईँको आशिषले प्रत्येकलाई भरिपूर्ण गरिदिनुहोस्। र प्रभु हामीले गरेका प्रार्थनाहरू तपाईँले सुन्नुभयो। आजको आराधनालाई तपाईँले ग्रहण गर्नुभयो। आफ्नो वचनद्वारा हामीसँग बोल्नुभयो। सबै कुरामा तपाईँलाई आदर, महिमा, स्तुति, प्रशंसा हामी तपाईँलाई चढाउँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ हामीहरूका उद्धारकर्ता येशू प्रभुको नाउँमा। सबैले भन्दैछौँ आमेन। अब पिता परमेश्वरको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र आशिष अनि पवित्र आत्माको सङ्गति र सहभागिता, सेवामा सहभागी हुनुभएको हरेक जनहरूसँग र संसारभरि हुनुभएका ख्रीष्टका सन्त जनहरूसँग येशू प्रभुको दोस्रो आगमनसम्मै भइरहेको होस्। आमेन। हामीलाई विजय दिनुहुने हाम्रो त्रिएक परमेश्वरलाई हाम्रो हातहरू उठाउँदै उच्च आवाजमा हामी बढाइ गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। आमेन, आमेन, आमेन। जय मसीह सबैलाई। गॉड ब्लेस यू ऑल। जय मसीह। जुममा हुनुहुने सबै प्रियहरूलाई जय मसीह, जय मसीह।